नमस्कार, तपाईँ यतिखेर यो आफ्नै तपाईँकै च्यानल हेर्दै हुनुहुन्छ। यतिखेर हामी नारायणगढदेखि कविलास फन पार्कसम्मको यात्रा दूरी तय गरेर आज हिँडेका छौँ। तपाईँ आफ्ना बालबालिकालाई कतै घुमाउन चाहनुहुन्छ, लैजान चाहनुहुन्छ भने तपाईँले नजिकको कविलास फन पार्कलाई सम्झन सक्नुहुनेछ। र हामी यतिखेर नारायणगढ हुँदै, रामनगर हुँदै, जुगेडी भत्तेरीको यो मोगलिन नारायणगढ सडक खण्ड हुँदै हामी कविलास फन पार्क उक्लने ठाउँ नजिक पुग्दैछौँ। र तपाईँहरूलाई हामी कविलास रिसोर्ट कहाँबाट जाने त्यो सबै बाटोहरू देखाउनेछन्। सम्पूर्ण भिडियोहरू तपाईँ हेर्नुहोला। अब हामी जुगेडी भत्तेरी भन्छ, भत्तेरी क्रस गरेका छौँ। अब हामी यहाँबाट दाहिने लाग्दैछौँ, माथि पहाडी बाटोतिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कविलास रिसोर्ट एन्ड फन पार्क प्राली लेखिरहेको रातो बोर्ड छ, त्यहाँबाट तपाईँहरू माथि लाग्न सक्नुहुन्छ। निर्माण हुँदैछ, तपाईँहरू आफ्नो सवारी साधनमा आफै आउन सक्नुहुन्छ। खासै नराम्रो बाटो छैन, ग्राभेल गरिएको छ र कहीँ कहीँ पिच पनि गरिएको छ। यो तपाईँ देख्न सक्नुहुन्छ, दुनियाँलाई गर्नुभएको है। हजुर, बहुत एडभेन्चर भइरहेको छ यतिखेर। तपाईँ यता साइडबाट तल स्वच्छ नारायणी पनि देख्न सक्नुहुनेछ र आरी तनहुँ जिल्ला देवघाट गाउँपालिका देखिरहनु भएको छ भने यता चाहिँ तपाईँले यो भरतपुर महानगरपालिका अन्तर्गत कहीँ कहीँसम्म बाटोहरू पनि छन्। अत्यन्त बाटोलाई चाहिँ ग्राभेल गरी राम्रो बनाइएको छ। यहाँनिर सानो खहरे खोला छ, बर्खा याममा चाहिँ यो खहरे खोला उर्लेर आउँछ भने यतिखेर पनि सुक्खा रहेको कुरा यहाँ देखाउँदैछु म भिडियोमा। हामी कविलास रिसोर्ट एन्ड फन पार्क प्रालीको नजिक आइसकेका छौँ। तपाईँ यो रिसोर्टबाट अत्यन्त मनमोहक र सुन्दर दृश्यहरू यहाँ देख्न सक्नुहुनेछ। स्विमिङ पुल, बच्चाहरूको लागि खेल्ने गार्डन, सबै कुराको व्यवस्था यहाँनिर रहेको मैले देखिरहेको छु। यसरी हामी कविलास फन पार्क एन्ड रिसोर्ट प्राली, कविलास रिसोर्ट एन्ड फन पार्क प्रालीबाट हामी अघि आयौँ एउटा बाटो र अर्को पनि यसको वैकल्पिक बाटोबाट हामी अब फन पार्क घुमेर तल लाग्दैछौँ। यहाँबाट देखिने सिनहरू अत्यन्त सौन्दर्य प्राकृतिले भरिपूर्ण छ। तपाईँ यहाँ आएर आफ्ना बालबालिकाहरूलाई पनि दिन खेलाउन घुमाउन सक्नुहुनेछ। अत्यन्त सौन्दर्य साँगुरो कालो ओह्रालो बाटो यहाँनिर रहेको छ। यतिखेर हामी कविलास
फन पार्क एन्ड रिसोर्टबाट तल झर्दै छौ। यतिखेर हामी दोस्रो बाटो अत्यन्त रमाइलो र सौन्दर्यपूर्ण हिसाबले तल झरिरहेको जानकारी गराउन चाहन्छु। छोटो बाटो, अत्यन्त छोटो बाटो, हामी यतिखेर नजिक आइपुगिसकेका छौँ। मात्र 1.5 किलोमिटर रहेछ बाटो। नजिकै रहेछ, हामी नारायणीको नजिक नजिक आइपुगिसकेका छौँ। यसरी तपाईँहरू कविलास फन पार्क एन्ड रिसोर्टमा यसरी नारायणगढदेखि कविलाससम्मको यात्रालाई रङ्गीन र समुद्रमय बनाउन सक्नुहुन्छ। यतिखेर नारायणगढ मुगली सडक खण्ड नजिकै हामी आइपुगिसकेका छौँ। तपाईँहरूलाई जानकारी गराउँदै तपाईँले यो भिडियोलाई लाइक सेयर गरेर नेपालको 2020 भिजिट नेपाल 2020 अझै सहयोग र समर्थन गरिदिनुहुनेछ भन्ने हामीले पूर्ण आशा र विश्वास लिएका छौँ। धन्यवाद। जय नेपाल।